सुवेदी शो दसैँ नमस्कार सदा आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा यतिखेर फिल्म रिलिजको बाढी आएको छ हुन त मैले रजतपटमा भन्ने यहाँलाई जानकारी गराएको नै छु कि अब लगातार फिल्महरू लागिरहनेछन् छक्का पन्जा चलि नै रहेको छ र अब चाहिँ भटाभटी फिल्महरू एक एक हप्तामा दुई दुईवटासम्म छ अझ नयाँ वर्षको सायद पारेर त चार चारवटा फिल्महरू जुत्दैछन् त्यस कारणले धेरै कलाकर्मीहरूलाई हामीले समेट्नुपर्ने हुन्छ यसै क्रममा आज हामीले चैत्र चो चौबिस गते लाग्न लागेको चलचित्र प्रसाद दुईका बारेमा विशेष कुराकानी गर्नका लागि एकजना यस्ता अभिनेतालाई बोलाएका छौँ जसको नामै काफी छ हजुर हुन त उहाँलाई भस्मेटन पनि भन्छन् हामी चाहिँ विपिन कार्की भन्छौँ विपिन कार्की नेपाली रजतपटका एक यस्ता अभिनेता हुन् जो सानोतिनो भूमिकाबाट छिरेर प्रमुख अभिनेताका रूपमा आफूलाई स्थापित गराउने अभिनेतामा पर्दछन् खलपात्र हुँदै प्रमुख अभिनेतासम्मको यात्रामा विपिनलेहरूलेसम्ममा जे जति चलचित्रहरूमा अभिनय गरे सबै चलचित्रमा फरक फरक अन्दाज र अवतारमा देखिए विपिन चलचित्र लुटमा पित्तले डन बनेका विपिन नाकामा गोल्डी डन बने यस्तै छड्केमा बिन्दु जात्रामा फनिन्द्र फुलबारीमा जयनारायण सर हुँदै कहिले हरि बने त कहिले सेल्फी किङ त कहिले गोपी बने विपिन हरेक चलचित्रमा फरक फरक स्वाद चखाउने विपिनले जब चलचित्र पशुपति प्रसादमा भस्मे डन भएर खेले उनको त्यो खसखसे स्वर सहितको संवाद आज पर्यन्त पनि धेरैको मानसपटलमा बस्न सफल भएको छ सायद त्यही लोकप्रियताले गर्दा होला यतिखेर त्यही पशुपतिप्रसादको नाउँमा सिक्वेल चलचित्र पशुपति प्रसाद दुईको निर्माण कार्य थालिएको छ तर यसपटक पशुपतिप्रसाद सँगसँगै डन समेत थपिएको छ चलचित्रको नाउँमा यतिखेर त्यही भस्मे डनको सुटिङमा व्यस्त छन् विपिन जे होस् आफूले पाएको भूमिकामा चुर्लुम्म रुबेर जीवन्त अभिनय गर्न सक्ने अभिनेताहरूमा विपिन कार्कीको नाम अग्रपक्तिमा आउने गर्छ चलचित्रमा आउनु अघि विपिन गुरुकुल नाटक घरमा ब्याक स्टेजमा रहि सेट व्यवस्थापनको काम गर्ने गर्थे दुई हजार उन्चालिस साल भदौ पाँच गते मोरङको बाहुनीमा जन्मिएका विपिन यतिखेर भने श्रीमती रेशमा कटुवाल र छोरी ब्राह्मी सहित काठमाडौँको शङ्खमूलमा बस्ने गर्छन् बुवा आमा भने बाहुनीबाट विराटनगरको पोखरियामा बसाइसरेका छन् अहिले विपिनका एक दाई पनि छन् अर्जुन कार्की अर्जुन कार्की पनि कुनै बेलाका चल्तीका नायक हुन् दर्जनभन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका छन् अर्जुनले पनि अर्जुन, अर्जुन एक्सन स्टारका रूपमा परिचित थिए नेपाली रचतपटमा जे होस् विपिन कार्कीको पछिल्लो चलचित्र प्रसाद दुई यतिखेर प्रदर्शनको संहारमा छ यही चैत्र चौबिस गतिदेखि लाग्ने कुरा छ आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर अभिनेता विपिन कार्कीसँग गफ गर्नेछौँ आउनुहोस् बहुप्रतिभाशाली अभिनेता विपिन कार्कीलाई स्वागत गरौँ कार्यक्रममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच यो तपाईँ हाम्रो दोस्रो दोस्रो पटक पटक पहिला वर्ष समयमा आइएको थियो आज प्रसादको लागि आउनुभएको छ सिङ्गल हुनुहुन्छ हजुर अब प्रसाद दुई यसपटकको प्रसाद दर्शकहरूले टाइममै खान पाउनुहुन्छ कि के हुन्छ प्रसाद बासी हुन्छ कि होइन टाइममै खानु पाउनुहुन्छ होला अहिलेसम्मको कुराले अहिले हामी अब यो प्रचार प्रसारको उसमा सुधा हामी हिँडिसकेको अवस्थामा अब सम्भवतः चेन्ज चाहिँ डेट नहुनुपर्ने हो चैत्र चौबिसमै चाहिँ यो प्रसाद खानु खान पाउनुहुन्छ पाउनुहुन्छ तर लफडा छ नि त बिचमा बिचमा त त्यो लफडा भनेको यही प्रड्युसरहरूको के थियो होइन तर यो मिलिसकेको भने जस्तो चाहिँ उहाँले मैले त अब उहाँको कुरा सुन्ने हो प्रड्युसरहरूको होइन उहाँहरूले चाहिँ मिल्छ यो मिलिसक्छ हामी मिलाइसक्छौँ भन्ने खालको कुरा गर्नुभए रहेछ अब प्रहरी परिसरमा उहाँले उजुरी दर्ता गर्नुभएको छ त्यो पनि ठगीको आरोप छ हजुर त्यो सेन्सरी रोकी रोकिपाउँ भनेर पनि निवेदन दिनुभएको छ ए हजुर अनि यस्तो परिवेशमा चैत्र चौबिसमा चाहिँ फिल्म लाग्छ भनेर होइन उहाँहरूले त अब लाग्छ नि भनेर सायद यो खालको गर्नुभएको होला र आ, कुरा पनि हुँदैछ त्यो कुरा चाहिँ उहाँहरूले त हाल चाहिँ गा, उजुरी गर्नुभयो होइन तर निर्माताहरूले चाहिँ त्यो मिल्छ सल्टिन्छ भन्ने खालको कुरा म विश्वास त छु नत्र भने त हामीले प्रचार गर्नु अथवादेखि यो डेटको लागि हामीलाई चाहिँ यसरी खटाउनु भन्ने कुरा त हुँदैन थिएन एउटा कुरा नि जस्तै प्रसाद वान वान भनौँ न अब टु आएपछि त होइन हजुर प्रसाद वानमा जे जे दर्शकहरूले हेर्नुभयो त्यसैको कन्टिन्युटी यो टू हो कि या यसमा फरक केही छ फरक त अब कलाकारहरू सबै फरक देखिरहनु भएको छ निश्चलको ठाउँमा अर्पण दाई पनि आउनुभएको छ होइन अर्पण थापा आउनुभएको छ अनि त्यही नै हो के के फरक फरक चाहिँ अब त्यो अर्थमा चाहिँ फरकै भन्नु पर्यो तर अब कथा चाहिँ हाम्रो कन्टिन्युसन चाहिँ त्यही नै हो नेपाली चलचित्रको व्यापारलाई हेर्दाखेरि के चाहिँ देखिन्छ भने हजुर एउटा हिट फिल्म चलिसकेपछि हजुर होइन लगत्तै अर्को फिल्म चलेको बहुत कम उदाहरण छ हजुर परिवेश तपाईँको त्यस्तै छ किनभने भर्खर छका भन्जा हजुर एकदमै चल्यो भर्खर चल्यो अब लगत्तै तपाईँको लाग्छ के हो चल्ला त अब यस्तो छ यो चाहिँ त्यो मात्रामा त नचल्ला मतलब छकाभन्जा जस्तो चाहिँ अब हाम्रो ऊ पनि छैन त्यो त्यो एउटा ब्रान्डै पहिलेदेखि नै अब एकदेखि नै होइन र हाम्रो चाहिँ त्यो रूपले त्यसरी ऊ भएको पनि होइन र त्यो त्यो एउटा हेरेपछि यसको टेस्टै फरक खालको टेस्ट हो होइन र जहाँसम्म लाग्छ अब पहिला पनि दर्शकले चाहिँ रुचाइदिनु भएकै चलचित्र हो अनि त्यो आधारले पनि अब चारे चारे त्यो पहिले हेर्ने त छँदैछ र नयाँ हेर्नेको लागि पनि त्यो नयाँ चलचित्र नै भन्छ अथवादेखि अपुरो चाहिँ हुन्न क्या त्यो पनि प्रसाद टू चाहिँ प्रसाद वान नहेरे पनि यो फेरि अर्को फ्रेस लाग्छ फ्रेसै लाग्छ लाग जस्तै होइन विभिन्न भी कार्की भन्ने अभिनेतालाई हामीहरूले चाहिँ हरेक चलचित्रमा फरक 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 अवतारका रूपमा देखिरहेछौँ होइन त्यो यहाँको विशेषता पनि हो यसमा चाहिँ अब त्यो प्रसादको जुन क्यारेक्टर थियो बाबुराम भन्ने बाबुराम, बाबुराम परिवार त्यसको अब यो उमेर भन्दा पनि समय सँगसँगै केही आफ्नो हाम्रो पनि चरित्रहरू चाहिँ एउटा अर्कै हुन्छ नि त अथवादेखि चार वर्ष अगाडिको हजुर र आजको हजुरमा धेरै कुराहरूको चाहिँ थाहा पाएर केही कुराहरू उ गरेर हुन्छ अनि त्यही त्यही खालको कुराहरू मात्रै हो बाबुराम परिवार एउटा त्यो अलिकति अगाडिको समयको थियो भनेदेखि त्यो अलिकति उसको सोचहरूमा अलिकति म्याच्युरिटी देखिन सकिन्छ जस्तो लाग्छ मलाई यसपालि अब तपाईँको परिवार यस्तो परिवार दाजुभाइ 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 नै दाजु नै कलाकार हजुर खासमा त था उता पूर्वतिरबाट मोरङबाट चाहिँ उच्च शिक्षाकै क्रममा आएको हौ काठमाडौँ चाहिँ होइन तर दादाले सुरुदेखि नै फाइट फ्लाइटतिर अलिक इन्ट्रेस्ट स्पोर्ट्सतिर हुनुहुन्थ्यो अनि फिल्ममा फाइटहरू गर्न थाल्नु भयो अनि थाल्नु हुँदाखेरि अब दादा दा, पसिसकेपछि मैले पनि त्यसलाई अलिकति नजिक पढेँ मुभीलाई चाहिँ इन्डस्ट्रीलाई हेर्न थालेँ अब त्यही इन्ट्रेस्टहरू बिस्तारो त्यो त बिस्तारै त्यो कता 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 त्यो आफ्नो उ भएपछि तर चिन्ने जान्ने सुन्ने भनेको त त्यही हस्पिटलबाटै हो नि त त्यो पनि होइन भस्मेडनबाट पनि धेरैले पहिलोपटक चाहिँ मलाई अलिकति मासमा माछिन त्यो चरित्रलाई रुचाइदिनु भएको हो मलाई जात्राको फडिन्द्र पनि धेरैले भन्नुहुन्छ मलाई लुटको पित्तले डन पनि भन्नुहुन्छ क्या पित्तल द पित्तल डन पितल डन पनि भन्नुहुन्छ धेरै ठाउँहरूमा र मलाई त्यो ठाउँ र द अनुसारको दर्शकको कस्तो खालको दर्शक हुनुहुन्छ त मलाई भन्नुभएको छ भन्ने कुराले पनि राख्छ एउटा अब अलिकति माछुवटा एउटा मलाई फुलबारीको अहिले त्यो बा पनि भन्नुहुन्छ क्या जयनारायण सर धेरै अनि त्यही भएर चाहिँ छ तर अब सबैभन्दा फर्स्टमा चाहिँ म भस्मेडनबाटै अलिकति धेरै मासहरूमा देखि धेरै सबै पब्लिकहरूमा पुगेको हो कि आजको मितिमा विपिन कार्की सर्वाधिक व्यस्त कलाकारै व्यस्त र महँगो पनि भन्छन् नि महँगो पनि हो महँगो पनि अब कसलाई लाग्यो भन्ने खालको कुराले चाहिँ राख्छ अब केलाई महँगो होइन मेरो यस्तो हो धेरै पारिश्रमिकको विषयमा मैले चाहिँ कस्तो हुन्छ भनेदेखि धेरै कुराहरूले चाहिँ त्यहाँनिर अर्थ राख्दो रहेछ क्या हजुर मैले कोसँग काम गर्दैछु होइन अथवादेखि कस्तो खालको रोल छ के खालको कुन ग्रुप हो अथवादेखि त्योसँगको सम्बन्ध के के छ फाइनेन्सको मसँगको अथवा मेरो सम्बन्ध के छ कसैलाई मैले ल हुन्छ यसपालि यतिकै गरिदिन्छु पनि मैले यही प्रोग्राममा भनेको थिएँ नि मैले फ्रीमा गरेको छु भनेर हो फ्रीमा पनि गरेको छु गर्नु पनि पर्छ <laughs> मलाई मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने अब हामी यही फिल्डमा छौँ होइन यतिका वर्ष भयो मैले यही फिल्डको पत्रकार गरे पत्रकारिता गरेको mm. र धेरैले चाहिँ मलाई ल न विपनजीसँग न कुरा पुर्याइदिनु न उहाँको के हो चाहिँ हो भनेर उहाँले भन्दाखेरि तपाईँको तपाईँले चाहिँ दिनुहुन्छ कि मैले यो सिचुएसन अथवादेखि केले गर्छ भनेदेखि तपाईँको निर्धारण गर्नको लागि चाहिँ यी सबै कुराहरू नै मिल्नुपर्छ जस्तो लाग्छ एउटा म टिमले मात्रै अथवा पैसा दिएर मात्रै चाहिँ चलचित्रै नबनाएको नयाँ कहिले अनुभवै नभएको मान्छेले यत्तिकै गरौँ तपाईँ मात्रै हुनुहुन्छ भनेको भरमा यो यस्तो पनि गरिन्न होइन त्यो जति पैसा दिए पनि गरिन् जति पैसा दिए पनि गरिन्न र अब एउटा टिम छ राम्रो बनाइरहेको पहिलेदेखि नै इन्डस्ट्रीमा मजाले बनाइरहेको अनुभवी टिम त्यस्तो टिमहरू छ भनेदेखि अब उहाँहरूको के छ अब त्यो त्यो सबै मे पैसै भनेर पनि त्यसमा पैसा मैले भनेको जति दिनु भएन भनेर पनि त्यसरी पनि डिसाइड गरिनँ तर तपाईँको बारेमा बजारमा चाहिँ यही हल्ला छ क्या यति लाख नभइकन बिपिन ला हुँदैन भन्ने हल्ला छ म म म, म, म चाहिँ यो कुरामा अलिकति लम्बाए जस्तो पनि हुन्छ तर के भनेदेखि यदि तपाईँले तपाईँले चाहिँ एकदमै कमाउने सोच राख्नु भएको छ होइन अनि मलाई लिन खोज्नु भइरहेछ तपाईँले अनि यति कमाउँछु भनेर सपना देखिरहनु भएको छ गफ दिइरहनु भएको छ वरिपरि मलाई नि भन्नुहुन्छ तपाईँले भनेदेखि त अब अनि मलाई राखेर पुरा कमाउँछु भन्ने सोच राख्नु भएको छ मैले पनि त्यहाँबाट पाउनु पऱ्यो नि त मेरो पनि कन्ट्रिब्युसन त होला के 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 भाइ छ थाहा अब तपाईँको उद्देश्य छैन यसरी फेस्टिभलमा मात्रै लाउँछु म फिल्म भन्नुभयो भने त मैले फ्रीमा गरेँ भने के सुनि होइन यो रातो सुटकेस भन्ने फिल्म चाहिँ पैसै नलिकन गरियो होइन यसरी चाहिँ दाइ अब यो सम्बन्धको आज भोलि हजुरले बनाउने चलचित्रमा मलाई भन्न आउनु भयो भनेदेखि हजुर त प्रकाश दाई हो नि भोलि अगाडिदेखिको सम्बन्धहरू पनि छ नि र अर्को एउटा नयाँ फ मलाई खोजेर आउने फोन नम्बर कसैसँग मागेर आउने र हजुरसँग आउने व्यवहार त अर्कै हुन्छ नि त्यसैले एउटा फिक्स रेट भन्ने कुरा हुँदैन दाइ परिस्थिति सिचुएसन अनुसार के हुन्छ को मान्छे आउँदैछ सम्बन्ध कस्तो छ यी कुराहरूले धेरै असर राख्छ क्या यो पैसाको कुरामा तर पैसै कुरा ठुलो अथवा अब पुग्न पुग हाराहारी पचास लाखमा पुगिसक्यो भन्छन् नि होइन त्यो अब त्यही मैले मैले भने उद्देश्य कसरी आउनु भएको छ होइन म कुरा सुन्छु स्क्रिप्ट हेर्छु अब स्क्रिप्टमा चित्त मैले एकदम चित्त खाएको रोल यो रोल गर्न पाएँ नै हुन्थ्यो भनेर मलाई चाहिएको देखेँ भनेदेखि मैले स्क्रिप्ट पनि राम्रो छ टिम पनि राम्रो छ भनेपछि त्यो मलाई चाहिएको कुरा हो नि त होइन त्यो कन्सिडर भइ नै हाल्छ कि अथवादेखि मेरो त यति रेट हो यति भएपछि जे पनि गरिदिने भन्ने पनि छैन र यति नभएदेखि एकदम राम्रो फिल्म गर्दिनँ भन्ने पनि छैन गर्छु कि होइन आफै मलाई चाहिएको अथवा मलाई मैले यो रोल त मैले अहिलेसम्म फेरि पाइन्न होला यो रोल होइन यो यस्तो रोल त कहाँ पाइन्छ अथवादेखि मैले गर्नु परेको मैले यो खोजेको रोल हो यसमा म राम्रो गर्न सक्छु अथवादेखि मलाई गर्न मन लागेको छ भनेदेखि त्यसमा चाहिँ कन्सिडर गर्न सकिन्छ अथवादेखि सम्बन्धको आधारमा भने आजको मितिमा अब बिपिन कार्कीलाई लिनु पऱ्यो भनेदेखि कहिलेसम्म मलाई फर्स्टमा त स्क्रिप्ट राम्रो डेट अब चाहिँ यो दुई हजार चौबिस तेइसमा चाहिँ पाउनुहुन्न ए तेइसमा पाइँदैन तेइसमा दुई हजार तेइस भनेको त अब आउनै लागिसक्यो लगभग लगभग छ महिना जस्तो गइसकिहाल्यो अनि यो पछाडि म एउटा चलचित्र भन्ने गर्दैछु र जात्राको सिक्वेल गर्ने कुरा छ दसैँ पछाडिको समय अनि एकदमै त्यो तिन चार महिनाको समय एउटा चलचित्रलाई चाहिँ अहिले अब राख्नुपर्छ जस्तो लाग्यो अहिले अब तपाईँ भस्मेन्टनमा व्यस्त व्यस्त हुनुहुन्छ भस्मिटन पछि म केही समय चाहिँ यो मेरो एक्सिडेन्ट भएको थियो दाइ एक खुट्टाको त्यसको चाहिँ त्यो स्टिलहरू निकाल्नुपर्ने चाहिँ मैले एउटा प्लान बनाएको छु त्यसको लागि चाहिँ एक डेढ महिना चाहिँ बेड रेस्ट गर्नुपर्ने हुन्छ जस्तै यतिखेर अब तपाईँ भस्मेडनमा लगभग एक डेढ महिना हजुर होइन त्यसपछि त्यसपछि चलचित्र भन्ने छ चलचित्र भन्ने कसको यो चाहिँ सफल केसी र प्रतीक गुरुङ निर्देशक यो हाम्रो हरि भन्ने चलचित्र पहिले बनाउनु भएको थियो उहाँहरूले त्यसपछि त्यसपछि चाहिँ अहिलेसम्म भएको कुरा चाहिँ डेट चाहिँ एक्ज्याक्ट डेट निक्लेको छैन तर दसैँ पछाडिको समय चाहिँ मैले जात्राको सिक्वेललाई दिनुभएको छ हजुर जात्रा पछाडि यदि अब कसैले चाहिँ इच्छा गर्नु डेट हजुर अब जस्तै जुन तपाईँको आफ्नो सम्वादहरू हुन्छ नि जुन तपाईँले बोलिरहनु भएको हुन्छ नि के के चाहिँ थाहा त्यो त्यो अलरेडी स्क्रिप्ट म त्यसलाई स्क्रिप्ट राइटरले त अभियसली लेखेको हुन्छ तर त्यसलाई चाहिँ म मेरो मेरो बनाउँछु कि अथवा मैले बोल्ने खालको मेरो क्यारेक्टर त मलाई थाहा हुन्छ अथवादेखि मैले कुन स्टाइलले सोचेको छु भनेर त्यो क्यारेक्टरले कसरी बोल्छ त त्यही कुरा राइटरले लेखेको कुरा चाहिँ कसरी बोल्छ त भन्ने कुरा चाहिँ मैले निर्धारण गर्छु कि होइन अथवा कुन खालको शब्दहरू कति पढेको छ कति चेतना छ कुन ठाउँमा भूगोलमा हुर्केको छ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ म एउटा टोन र उसको निर्धारण गर्छु अनि त्यसलाई चाहिँ म त्यो टोनलाई अथवादेखि त्यो क्यारेक्टरको लवज अथवादेखि कस्तो खालका शब्दहरू कति मतलब चेतना स्तरको हो यी सबै कुराहरू हेरेर चाहिँ अनि डिटरमाइन हुन्छ कि मैले के गर्ने र त्यो सबैले त्यसको के अतिरोधको शुल्क लाग्छ लाग्दैन लाग्दैन त्यो जे पार त्यो मलाई खेलाएपछि अब त्यो म आफ्नै त्यो मैले अरू राइटरकै जस्तो भयो भने त राइटर जस्तो भयो नि त है होइन त्यसैले मलाई चाहिँ म मेरो कुरा के म भएपछि मात्रै त्यो युनिक हुन्छ भन्ने कुरामा विश्वास लाग्छ मलाई तपाईँले यतिका चलचित्रहरू गरिसक्नु भएको छ होइन यतिको अब नाम दाम सबै छ तपाईँसँग यतिखेर मैले मलाई एकछिन पछाडि फर्केर हेर्दाखेरि चाहिँ मैले अझै गर्न बाँकी छ भन्ने कुरा चाहिँ के रहेछ अब त धेरै धेरै कुराहरू नै बाँकी छ जहिले पनि अपूर्णै हुँदो रहेछ जहिले पनि अझै बाँकी नै छ जस्तो नै लाग्दो रहेछ आफू आफू काम गर्न थालिसकेपछि कस्तो हुँदो रहेछ भन्दै मलाई त्यो मेरो मैले काम गरेको का कुराहरू हेर्दा चाहिँ अरूले वा वा भने पनि मलाई आफूलाई चाहिँ गाह्रो लागिरहेछ कि किनभने म जहिले पनि यसलाई सुधार्न सकिन्थ्यो यसलाई गरे यति गरेको भाइ योभन्दा राम्रो हुन्थ्यो भन्ने कुरा पछि थाहा हुन्छ नि त हेरिसकेपछि अनि यही कुरा हुन्छ र मलाई पहिलोमा म अब जुनै पनि चलचित्र खेल्न जाँदाखेरि मलाई एकदमै त्यो डर लाज हुन्छ नि सबै कुरा एक्जाम भए जस्तो लाग्छ कि मलाई जुनै चलचित्र जुनै चलचित्र पनि अब एकदमै आत्तिन्छु उयो हुन्छु कसरी चाहिँ उयो गर्ने अब त्यसको चाहिँ चार पाँच दिनपछि फ्लो भएपछि ल एउटा क्यारेक्टर यसरी बसाएँ भन्ने कुराले चाहिँ अनि हुन्छ नत्र भने चाहिँ त्यहाँसम्म चाहिँ आतिस डर आज नभइदिए पनि हुन्थ्यो सुट <laughs> क्यान्सिलै भइदिने हुन्थ्यो त्यस्तो खालको फिल्म हुन्छ <laughs> नृत्यमा कस्तो छ यहाँको नृत्यमा त अब खासै त्यस्तो होइन अब हामी यसो आफ्नै घर पार्टीमा नाचेँ मैले त्यसरी सिकेको भनेको गुरुकुलमा रहँदाखेरि यसो क्लासिकल डान्सहरू यताउति सिक्यो यसो सिक्नुपर्ने भएर चाहिँ करले सिकेको त्यहाँनेरि होइन हाम्रो प्रसाद टुको गीतमा त अहिले देखिरहनु भएको छ नि मैले त्यसमा कोसिस गरेको छु कनेको छु डान्स गर्नलाई तर मलाई अप्ठ्यारै लाग्छ दायित्व अब त्यसो त अब यहाँको दाइ पनि कलाकार हिरो होइन अभिनेता अब तपाईँ पनि अब यतिखेर चर्चित हुनुहुन्छ के रहेछ यो चलचित्र क्षेत्र के रहेछ चलचित्र भन्ने के रहेछ के बुझ्नुभयो यहाँले अब चलचित्र यो त एउटा कला आफ्नो एउटा अभिव्यक्तिको माध्यम नै हो होइन म यसरी गर्छु अथवा यस्तो खालको हो मेरो दृष्टिकोण हो कि okay? मात्र चलचित्र एउटा अभिव्यक्तिको माध्यम माध्यम हो क्षेत्र चाहिँ कस्तो क्षेत्र त अब यो सबैले चाहिँ एउटा फोकस गरेको क्षेत्र हुन्छ होइन अथवादेखि यो इन्टरटेन्मेन्टको कुराहरूदेखि लिएर अब कलाकारिताका कुराहरू चाहिँ सबैले राष्ट्रले चाहिँ यहाँनिर फोकस हुन्छ यहाँनिर अनि सानो सानो कुराहरू पनि ठुलो भएर आइदिन्छ होइन र सबै कुराहरू ध्यान पुऱ्याउनु पर्ने अथवादेखि हामीले चाहिँ एउटा सबैले चिन्नुभएको अथवादेखि सबैले आफ्नो काम र कामहरू मन पराइदिनु भएको हुन्छ अनिखेर हामीले त्यो कुराहरू पनि ब्यालेन्स गरेर अथवादेखि समाज सोसाइटीमा चाहिँ कस्तो खालको चाहिँ कुराहरू गर्ने नगर्ने भन्ने खालको कुराहरू यो, यो, यो कस्तो छ भने मलाई मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि यहाँ चाहिँ अब एउटा ग्रुपिजम गुटबन्दीहरू चाहिँ म्याक्सिममै देखियो होइन अथवा मिलेर जाउँ अथवा अर्का एप्रिसिएट गरौँ भन्ने खालको कुराहरू चाहिँ त्यो हुँदैन त्यो चाहिँ कस्तो हुन्छ भने एकदम गाह्रो तरिकाले हुन्छ होइन तपाईँलाई मैले चाहिँ आत्मसाथ गर्ने भन्ने कुरा चाहिँ त्यो हत्पत्ति हुँदैन क्या यहाँ तपाईँको अगाडि कस्तो हुन्छ भनेदेखि हामी कहाँ चलचित्र इन्डस्ट्रीमा चाहिँ अगाडि एउटा कुरा गरे पनि अब म थाहा पाउँदिनँ कि हजुर मेरो दुश्मन हो भन्ने कुरा मेन चाहिँ अब थाहा भएदेखि ए अनि सतर्कता हुन्थ्यो अब एकदम मित्र जस्तो कुरा पनि अब बाहिर एउटा यो यो ग्रुपमा एउटा कुरा भयो भने अर्को ग्रुपमा अर्को कुरा गर्ने मान्छेहरू पनि रहेछन् र अब केही कसैले केही गरेको छैन यत्तिकै प्रति ठानिदिन्छन् होइन अनि त्यही नै हो अब सकेसम्म सकेसम्म त्यो ठाउँमा आफै हुन पाए हुन्थ्यो भन्ने हुन्छ नि त्यही नै हो जस्तै अब प्रिमियरकै कुरा लिउँ न होइन अब प्रिमियरमा मिडियाको अगाडि एउटा प्रतिक्रिया आइरहेको हुन्छ लागेको कुरा अर्कै हुन्छ अथवा अर्का अर्कालाई के गरेर चलन छ भनेदेखि हाम्रो चाहिँ अरूको मुख हेर्छौँ होइन अनि उहाँले कस्तो भन्नुहुन्छ अनि त्यहाँ म सोचौँला <सलिकलता> होइन अथवा बोलाउँला फेरि मैले फ्याट राम्रो भनिदिउँला मलाई राम्रो लागेको छ अरूले त फेरि नराम्रो भन्यो भने त म त नजान्ने रहेछु हुन्छ नि त त्यो होला जस्तो लाग्यो डर त्यो चाहिँ होइन नत्र भने चाहिँ एउटा गुटबन्दी छ एउटा गुटबन्दी छ यसमा त एउटा एउटा ग्रुपहरू हुन्छ नि फिल्म प्रडक्सन हाउसहरूको त्यो छुट्टा छुट्टै क्या आफ्नो आफ्नो मात्रैलाई मान्ने कुरा छ अरूलाई मान्दैनन् कि यहाँ एउटा गुटबन्दी छ एउटा चाहिँ सामुन्ने हुँदा एउटा कुरा र पर्दा पछाडि या अलिक पर गइसकेपछि चाहिँ अर्कै अर्कै कुरा त्यो त्यो दुइटा कुरा भयो अरू अरू त अब यस्तै यही कुरामै सबै कुरा अटाइहाल्छ होइन अनि अरू त खासै त्यस्तो छैन अब मिल्नु त अब अगाडि त मिले जस्तै नै देखिन्छ सबै नै आफ्नो आफ्नो अब त्यो गर्नलाई त बाहिरबाट मात्रै होइन कि अलिकति भित्री न्यानो चाहिँ दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई दिउँ बनाऊँ हामीले हामी नै हौ अरू अरू उद्देश्य चल राखेर चलचित्रमा आउनुहरू पनि छन् कि त्यो चाहिँ विकृति नै हो अरू उद्देश्य उद्देश्य भनेको चलचित्र प्रति प्यासन अथवादेखि चलचित्र बनाऊ प चलचित्र जानेर एक्टिङ अथवादेखि के डाइरेक्सन त्यस्तो कुरा होइन कि त्योभन्दा अरू नै पनि कस्तो हुन्छ भनेदेखि कति प्रड्युसरहरूले चाहिँ फिल्म लाइनलाई अथवादेखि फिल्ममा बाहिरबाट मात्रै हेर्नुभएको हुन्छ अनि पैसा खर्च गरिसकेपछि त्यहाँ चाहिँ आफै पनि खेलिदिउँ खेल्दै आएपछि यत्रो खर्च गरेको छ होइन आफै हिँड्यो आफै हिँडौँ न म पनि यो यिनीहरूभन्दा त कम छुइनँ भन्ने जस्तो फिल हुन्छ होइन अनि तपाईँको पैसा हाल्यो खेलिदियो के यो चाहिँ मलाई बिग्रिदिने जस्तो लाग्छ तपाईँदेखि एउटा कलाकारको सम्मान नगरे जस्तो लाग्छ यो जसले नि गरिदिइहाल्दो रहेछ त भन्ने जस्तो हुन्छ अब एउटा के छ भने एउटा बहस छ बहस त्यो सडकमा पनि छ र सदनमा पनि छ हजुर धर्मगुरुहरूले पनि यो बहस छेड्नु भएको छ गाँ जा छ नि जुन गाँजाको विषयमा चाहिँ कतिले यो लिमिट मात्रामा सेवन गर्यो भने दबाई औषधि पनि हुन्छ भन्नुहुन्छ होइन कतिले होइन यसले त्यो विकृति मात्रै ल्याउँछ भनेर पनि भन्नुहुन्छ यसले स्वास्थ्य बिगार्छ पनि भन्नुभएको छ अब होइन यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा पनि छ र होइन यसलाई स्वतन्त्र छोडी पनि दिनुपर्छ भन्ने पनि छ तपाईँ एकजना अभिनेता त्यो पनि अहिलेको बहुचर्चित लोकप्रिय अभिनेता हुनुहुन्छ के सन्देश छ यो गाँजाप्रति चाहिँ तपाईँ आ, यो त अब कस्तो छ भनेदेखि वि विभिन्न बसहरू पनि भइरहेकै पनि देख्छु म होइन अहिलेको यो सञ्जालहरूमा यताउति पोस्टहरू पनि देखिरहेको छु र कतिपय चाहिँ अब संसदमै पनि कुरा उठिसकेको कुराहरू पनि थियो एउटा समयमा कसले कुराहरू आएको थियो होइन अनि यो भएर फेरि अब यहाँको मात्रै होइन कि संसार अहिले अहिलेभरिको कुरामा चाहिँ अरूतिर पनि चाहिँ फ्री हुँदै आइरहेको अमेरिकाको विभिन्न प्रान्तहरूमा चाहिँ फ्री भइसकेको होइन कतिवटा अरू देशहरूमा पनि फ्री भइसकेको अथवा अथवादेखि थाइल्यान्डमै भर्खरै त्यो कुरा लिएर चाहिँ अलिकति ऊ भएको भन्ने कुराहरूले चाहिँ आफ्नो अब हाम्रो देशको अर्थतन्त्र नै यसले चाहिँ राम्रो बनाउँछ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ र यदि अब त्यो भएर राष्ट्रियले एउटा नीति बनाएर गऱ्यो भनेदेखि अब किसानहरूलाई अहिले अब कस्तो छ भनेदेखि यत्तिकै आफै उम्रिने गाँझा भनेको चाहिँ कस्तो हुँदोरहेछ भनेदेखि तपाईँको आफै उम्रिने यसलाई रोप्नु पनि नपर्ने किसानहरूले यसलाई मलजल पनि गर्नु नपर्ने अनि आफै उम्रिने आफै उ गर्ने आफ्नो बारीमा त्यस्तो खालको हुन्छ होइन अनि त्यो कुराहरू हो भने त त्यसलाई फाइदाको रूपमा हेऱ्यो भने र फाइदामा यसो यसलाई चाहिँ कुनै नीति बनाएर चाहिँ यसलाई चाहिँ खुलाएर अथवादेखि उत् उत्पादन गर्न दिएर त्यो गरौँ भने त अथवा औषधीय गुडहरू पनि यसमा प्रशस्त छ भनेर विभिन्न चाहिँ मेडिकल उसमा पनि भनिरहेको हुन्छ प्रिफर गरिरहेको हुन्छ होइन उत्पादन गर्ने र विदेश पठाउने कि होइन यहाँ पनि हामीले पनि सेवन गर्दा हुन्छ भन्ने हो होइन होइन त्यसमा त अब यो कस्तो भनेदेखि त्यो एउटा नसा जस्तो कुरा त सकेसम्म त नलिएकै राम्रो हो जस्तो भन्छु म चाहिँ होइन सकेसम्म नलिनु नै नलिनु नलिएकै राम्रो कुरा हो होइन त्यो चाहिँ हो तर अब यो देशकै अर्थतन्त्र अथवादेखि पहिले चाहिँ हाम्रोमा खुल्ला थियो अरू अरूले बन्द गराए यो कुरा चाहिँ अब उतातिर खोल्नलाई अथवा चुरोट बेच्नलाई भन्ने खालको कुराहरू अनेक कुराहरू आएका छन् नि त होइन अनि यो सबै कुराहरूले चाहिँ तपाईँको हो हो जस्तो पनि लाग्छ कि यो कुराहरू सुन्दाखेरि हो आर्थिक ऊ चाहिँ एकैचोटि चाहिँ राम्रो हुने सम्भावना चाहिँ हुन्छ किनभने हाम्रो पनि आरोप लाग्ने गर्छ क्या मजाले सेवन गर्नुहुन्छ भन्ने आरोप लाग्छ अब सुनेको कुरा हो त्यो होइन आरोपहरू त जे पनि त्यो आरोप होइन होइन आरोप लागेको त्यो आरोप भइसकेपछि यथार्थ भन्ने खालको कुराहरू त हुँदैन र अब कस्तो हुन्छ भने कलाकारलाई के पनि आरोप छ भने सेवन नगरिकन उहाँ अभिनय गर्न सक्नुहुन्न उहाँ लेख्न सक्नुहुन्न भन्ने पनि आरोप लाग्छ हो यस्तो हुन्छ त्यस्तो त नहुनुपर्ने त्यस्तो त हुँदैन होला जस्तो लाग्छ मलाई त्यो चाहिँ अब कसैले त्यो कुनै पनि कुरा चाहिँ खाएर अथवा नखाएर लेख्ने भने त मान्छे जाँड खाएर अङ्ग्रेजी लेखेको लेखै गरेर अनि पछि चाहिँ नआउने भने जस्तो भन्थ्यो होला नि त होइन त्यो चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई होइन अथवादेखि माथेको मान्छेले त के गर्न सक्ला र त्यति चेतनाको त्यति डाइलगकै कुराहरू अथवादेखि होइन केही कुराहरू त कसरी चाहिँ त्यो त्यो यादमा एउटा फ्रेम यत्रो छ मेरोमा भनेर कति कुराहरू याद राख्नुपर्छ भन्नु त अनि त्यसमा चाहिँ अब नसामा भएको मान्छेले त त्यो सम्भव हुन्छ होला जस्तो लाग्दैन है मलाई अब विषयन्तर कुरा गर्ने क्रममा चाहिँ यतिखेर हजुर अभिनेता विपिन कार्कीले देशलाई कसरी बुझ्नु भएको छ देशलाई चाहिँ अब राजनीतिक कुराहरू त यही सत्ता भाग बन्डा उसमै चाहिँ लागिरहेको छ अथवादेखि एउटा अझ निकास एउटा यो उसमा चाहिँ अब जान्छ है भने जस्तो पनि अपेक्षाहरू छैन क्या चुनाव पछि जाला भन्ने खालको थियो त्यो पनि भएन होइन अनि अब अहिले पनि सत् सत्ता हातमा पार्नको लागि हाम्रो नेताहरू चाहिँ शीर्षस्थ नेताहरू चाहिँ आफ्नो स्वार्थअनुसारले चाहिँ सब कामहरू गरिराखेको देखिन्छ होइन अनि त्यही कुरा भएर अझै पनि राजनीतिप्रति चाहिँ एकदमै निराशाजनक नै स्थितिहरू लाग्छ मलाई होइन अथवादेखि हाम्रो देशको राजनीतिक अवस्था राम्रो भयो भने अनि हाम्रो क्षेत्र अथवा सबै क्षेत्र राम्रो हुने हो त्यो भएको भएर चाहिँ यो राजनीतिक क्षेत्रै एकदमै सुध्याई हुनलाई जरुरी छ क्या दुरु दुरु हजुर अनि यही हो यो यो समाधान भयो भनेदेखि अथवा यो यो राम्रो भएपछि अटोमेटिक सबै कुराहरू राम्रो हुन्छ समष्टिमा अहिले देशको राजनीतिक परिदृश्यबाट राजनीतिक जुन अहिले चहल पहल या हलचल छ यसबाट अभिनेता विपिन कार्की खुसी हुनुहुन्न सिधै यो यो यो, यो चाहिँ राज के योभन्दा छ्यालिस सालकै अगाडिको नेपाल ठिक थियो त्यसरी नै नभनौँ त्यो पनि मलाई त्यस त्यसरी पनि त्यो अगाडिको नेपाललाई पनि भन्द भन्दिनँ होइन व्यवस्थाको कुराहरूमा केही पनि भन्नु छैन एकदमै राम्रै छ हो तर यसलाई अब प्र्याक्टिकल्ली पनि भएन क्या के त यो चाहिँ पार्टीले गर्छ भन्ने कुन पार्टी छ त ल गर्न सक्छ भन्ने कोही पनि छैन कोही पनि छैन अहिलेसम्म देखिएकोहरूमा त खै खासै सबै सत्ता पाए हुन्छ भन्ने खालकै मात्रै देखिरहेछ चाहे त्यो अहिले आएको नयाँ पार्टी नै किन नहोस् सबै नै अब सत्ता केन्द्रितै देखिरहेको हुन्छ कि सत् सत्ताकै लागि नि भने जस्तो हुन्छ अब निर्णायक उसमा नहोला नयाँ पार्टीहरू हामी छैनौँ के भन्ने भन्ने होला होइन तर पनि यिनलाई चाहिँ एकसम्म के गर्न सकिन्छ भने अरूलाई चाहिँ पहिलेदेखि हेरिसकेको भएर होइन पहिलेदेखि हामी कति सालदेखि चाहिँ त्यही कुरा हेरिरहेको भएर एकचोटि चाहिँ हामी नयाँ पार्टीलाई पनि आश अपेक्षा गर्न सक्छौँ यिनले त सकेनन् फेल भइसके हाम्रो उसमा अब यसले चाहिँ गर्छ कि एकचोटि हेरौँ न त वाइन ट्राई गरौँ भन्ने खालको चाहिँ कुरा हुन्छ तपाईँलाई चित्त बुझिरहेको छैन भनेपछि के चाहिँ छ त नेताहरूलाई तपाईँले भन्नुपर्ने कुरा के छ नेताहरूलाई अब कस्तो भनेदेखि हामी कहाँ नभएको भनेको त्यही विकासकै कुरा, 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 कुरा हो होइन विकास अथवादेखि गर्छु भन्ने खालको कुराहरू पनि पहिले गर्ने एक एउटा जनतासँग जाँदाखेरि एउटा कुरा गर्ने अनि भोलि चुनाव सकिएर एउटा आफ्नो ठाउँको कुरा भइसकेपछि अब त्यो कुरालाई वास्तव नगर्ने भन्ने नै हो होइन कतिले चाहिँ अब देशलाई सिङ्गापुर जापान बनाउँछु भनेर पनि नारामा आफ्नो उसमा चाहिँ लेख लेख्ने घोषणापत्रमा तर कार्यान्वयनमा आउँदाखेरि चाहिँ जिरोको जिरो हुने सबैको होइन अनि सबैको राम्रो हुने नि घोषणा घोषणापत्रहरूको हरेक पार्टीको चाहिँ एकदमै सुन्दर अथवादेखि छ है राम्रो छ है भन्ने खालको हुन्छ तर त्यो कारण चाहिँ जिरो पर्सेन्ट पनि लाग्दैन लास्टमा चाहिँ आफ्नो एउटा सत्ता सरकार अनि आफ्नो मान्छे आफ्नो आफ्नो वरिपरिको यो मन्त्रालय भनेदेखि त्यहाँको सबै सेनफेन एकैचोटि कर्मचारीहरू सबै तलदेखि मासम्म आफ्नै ल्याएर राख्ने अनि यही यही प्रक्रियाहरू मात्रै धेरै भइरह्यो क्या होइन अनि अनि अब उहाँहरूले पनि अब गरेर चाहिँ म चाहिँ नेताहरू सबैलाई चाहिँ के आग्रह गर्छु भने खा गर्नु तपाईँहरू तर अब यसो देशको आदि आदि खानु न भन्ने जस्तो लाग्छ कि खानु होइन खानु त भन्न सक्दिनँ खानु त म भन्दिनँ कि अब एकदमै धेरै हन्ड्रेड पर्सेन्टै नखा नब्बे पर्सेन्ट खाएर दस पर्सेन्ट काम गर्ने होइन कि दस पर्सेन्ट बोऱ्यो भन्दा दस पर्सेन्ट <laughs> <laughs> खाएर नब्बे पर्सेन्ट त काम गरिदिनुहोस् भन्ने खालको कुरा क्या मेरो चाहिँ अब योभन्दा पनि यसलाई मिनिमाइज भ्रष्टाचारलाई त भयो नि त अब हाम्रो एउटा सेगमेन्ट छ थाहा छँदैछ होइन हामी यहाँ तिनवटा सेगमेन्ट हामी खेल्छौँ र आज कुन रूपमा चिन्नुहुन्छ भन्ने चाहिँ छैन किनभने यस अघि पनि तपाईँलाई गरिसकेकोले गर्दाखेरि अब खालि पहिलो सेगमेन्टमा जान्छौँ पहिलो सेगमेन्टको नाम हो उहाँ त खै अब जब कोटसोट हेर्दाखेरि त राम्रै मान्छे जस्तो लाग्यो राम्रै पोस्टको मान्छे हो पोस्ट

उहाँ पनि चिनिन म प्रयास गर्नुहोस् आज भोलिकै न्युजमा आएको कुराहरू हुन् यो है हजुर त्यति साह्रो परिवार क्या न्युजहरूमा ए अब यता क्लुप पाएपछि त मैले चिने उहाँ चाहिँ हाम्रो उप प्रधान उपराष्ट्रपति उपराष्ट्रपति आ, नाम चाहिँ हाम्रो मधेसवादी पार्टीको हुनुहुन्छ नाम चाहिँ थाहा ना? भएन राम शाह प्रसाद यादव राम शाह प्रसाद यादव यादव यसो गर्छु नि त अब यो नेता भन्दा पनि कलाकारैतिर जाउँ कलाकार नेतालाई भन्दा पनि कलाकारपट्टि जाउँ न ल कलाकार यहाँबाट कसै टल्केर अर्कै देखिरहेको छ है ल तपाईँलाई म कुलो दिन्छु दुवैजना कलाकार हो होइन र अस्ति उहाँ त जित्नु जी, पनि भइरहेछ सुन न हाल साल है कलाकार सङ्घको चुनावमा तपाईँलाई कहीँ कतै देखिएन किन कार्ड सार्ड छैन कार्ड अब यसपालि चाहिँ बनाउनु लागेको छु मैले ए अहिलेसम्म कलाकार सङ्घको सदस्य हुनुहुन्न अहिलेसम्म चाहिँ मैले भनेर अस्तिदेखि भनिराखेकै हो जमानादेखि नै बनाउने बनाउने भनेर अब ल बनाउनु लाएको हुन्छ रविन्द्र सँग हुँदादेखि लिएर बोगटी सरलाई फोटो दिएको थिएँ हुन्छ म उयो गर्छु भन्नुभएको थियो त्यहाँदेखि नै ल भोलि भोलि वर्ष पर्सिपछि भन्दा भन्दै भन्दा भन्दै अब चुनाव आउनु लाग्छ चुनाव आएपछि कति दिन रोकिन्छ सम्झिने भनेको समय त्यो चाहिँ अब यसपालि चाहिँ अब फेरि यो सक्ने बित्तिकै म यसमा आबद्ध हुनुहुन्छ कलाकार सङ्घको हिजो अस्ति जुन सम्पन्न भयो नि अस्ति भर्खरै सम्पन्न चुनावमा दुवैजना विजेताहरू उहाँको नाम के हो मान्छे त मान्छे व्यक्तिगत रूपमा चिन्छु उहाँलाई होइन उहाँ चाहिँ को हाम्रो शर्मिला मल्ल दिदी त होइन नि चिनिनँ मैले दुवैजनालाई अहिले चाहिँ हजुर हजुर नाम मात्रै नथा भएको अनि कविता गेलाल ए कविता गेलाल नाम सुन्नु भएको थिएन हेर्दाखेरि शर्मिला मल्ल जस्तो देख्यो यताबाट मैले चिनाएँ तरिष्ठ उपाध्यक्ष र अर्का उपाध्याय बैरागी शिवी सबै कलाकार उहाँ सबिन हुनुहुन्छ चुनावमा चाहिँ महासचिव कि सचिवमा केमा हुनुहुन्छ हो उतापट्टिको चाहिँ उहाँ हो नि होइन होइन उतापट्टिको त को हो यो नयाँ पुरानो उहाँ महासचिवमा जित्नु भएको उहाँ सचिवमा जित्नुभएको उहाँलाई चाहिँ चिनिनँ मैले फेरि रामेश्वर बुर्लाकोटी रामेश्वर है एकदम नै कलाकार सङ्घको धेरै वर्षदेखि उहाँ त कलाकार सङ्घको पदाधिकारी हुनुहुन्छ दुवैजना योभन्दा अघिको कार्यकालमै हुनुहुन्थ्यो उहाँहरू चिन्नु भएन एकजना कलाकारले कलाकार सङ्घको पदाधिकारी नचिन्दा त यो त हाम्रो लागि त अति नराम्रो कुरा भएन नि होइन मैले मेरो लागि सबभन्दा मैले कुरा नराम्रो कुरा मलाई भइरहेको कु। मैले जस यहाँनिरबाट पनि एउटा नामले थाहा पाइन्न ना कि फेसहरू चाहिँ <laughs> अलिक फेमिलियरै लागिरहेको हुन्छ सुनिल कटवाल सुनिल कटवाल है मलाई जति कुदेको भए पनि नचिन्ने थिएता साधक छ अहिले चाहिँ सहको साध्यक्ष हुनुहुन्छ दर निर्विरोध जित्नु भएको उहाँ चाहिँ पवित्र आचार्य पवित्र आचार्य आचार्य उहाँ दुईजना फिल्म खेल्नु भएको छ उहाँले पनि ए हजुर शीतल केसी सदस्यहरू तिनैजना नवनिर्वाचित सदस्य शीतल केसी हुनुहुन्छ उहाँ कमेडी सिरियलमा गर्नु हुनुहुन्छ उहाँ चाहिँ छन्दै

निर्वाचित सदस्यहरू उहाँ चाहिँ पुकार हुनुहुन्छ उहाँ भट्टराई भट्टराई पुकार भट्टराई <laughs> हुनुहुन्छ अनि यतातिरको यतातिरको नम्रता खरेल नम्रता खरेल यता पनि थिएन पवन केसी पवन केसी तिनैजना जित्नु भएको उहाँले चुनाव हजुर कलाकार सङ्घमा सकिन्छ सदस्यहरू नै है उहाँहरू केले छेक्दो रहेछ त्यहाँबाट चाहिँ होइन उहाँहरू म नचिनेर पनि हो नचिनेर पनि हो नचिनेर नचिनेपछि छेकिँदो रहेछ होइन अलिकति त्यो प्रोफाइल के अलिकति के टल्किरहेछ जस्तो देखिन्छ अनुहार चिनेन भाइ मैले चिन्नु भएन एकजना रञ्जना खड्का उहाँको अर्को अहिले चलचित्रमा नाम चाहिँ खुसबु खड्का भन्ने छ हजुर उहाँ धेरै चलचित्रमा अभिनय गर्नुभएको छ र अर्को चाहिँ सरिता राज उपाध्याय दुवैजना जित्नु भएको छ उहाँहरू पनि यसैपालिन् अब चिन्ने भयो भयो अब कार्ड कार्ड बनाउनु <laughs> बनाउनु <शाजी> सजिलो सजिलो नि <laughs> कलाकार एकजना कलाकारले कलाकार सङ्घका वर्तमान पदाधिकारीहरूलाई पनि चिन्ने एकदम गाह्रो भयो वर्तमान भएको भएर कलाकारहरू चाहिँ को जुन जस्तै तपाईँहरू जस्तो चिनिएका कलाकारहरू चाहिँ सक्रिय नभएर हो कि के हो त त्यस्तो पनि होइन यो भर्खर भर्खर नयाँ पदाधिकारी भएको भएर त्यो पनि हो सरी अब म अपडेट भए ल अब मैले फोटो देखाइनँ मैले लोगो देखाएँ हजुर लोगो चाहिँ नेपाल चलचित्र निर्देशक समाज यो किन देखाएको भने यसमा यतिखेर अध्यक्ष को हुनुहुन्छ यसमा समाजमा अध्यक्ष हुनुहुन्छ रमेश मैले खालि यो किन तपाईँलाई प्रश्न गरिरहेको है मैले किन भन्दैछु भने नि जस्तै एकजना कलाकार ले हाम्रो सङ्घ संस्थाहरू हाम्रा कलाकारहरू को के छन् कहाँ छन् भन्ने खालको कुराहरू चाहिँ मलाई यो हाम्रो सङ्घ संस्था देखाएको क्या मैले यो बाहेक सबै थाहा छ यो बाहेक सबै थाहा छ यो बाहेक प्रायः जसो थाहा छ म अर्को निर्माता निर्देशक समाजमा चाहिँ यतिखेर रक्षा राणा ए रक्षा राणा हो मैले कस्तो नामै मलाई त अहिले रिकल भयो दाइ यसमा चाहिँ हाम्रो के अरे बुटोलको सिनेमा हलवाला दाइ के नाम। पो दाइको नाम तपाईँले कसलाई भन्नुभएको थाहा छैन होइन उहाँको चाहिँ उहाँको नाम चाहिँ मैले भनेको नाम चाहिँ नेपाल चलचित्र सङ्घको यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्छ वीरेन्द्र नारायण श्रेष्ठ ए वीरेन्द्र नारायण श्रेष्ठ अहिले यसमा चाहिँ पहिले नवल खड्का हुनुहुन्थ्यो पहिला अहिले अहिले चाहिँ अशोक शर्मा आउनु भएको छ होइन ठिक उल्टा भन्नुभयो तपाईँले पहिला पुण चाहिँ अशोक शर्मा हुनुहुन्थ्यो अहिले चाहिँ नवल खड्का हुनुहुन्छ हजुर भनेपछि हाम्रो सङ्घ संस्थाको हविक के रहेछ त अब खासै यो पनि चुनावकै दिन मात्रै हामीले सुन्ने <laughs> हो हो कि न यो पनि यसले पनि त अलिकति अग्रसर भएर काम गरेर चिनाउनु पर्ने थियो नि त हो होइन यो पनि यतापट्टि बक्सबाट पनि अलिकति कमजोरीहरू छन् होइन किनभनेदेखि कुनै कामहरू गर्दै पो कुनै खालको कुराहरू अलिक एक्टिभिटिजहरू भइरहे पो हामीले पनि ए लचिन्ने चिन्नु कुराहरू सुनिँदै जानुपऱ्यो नि त जता पनि अब गर्छ अलिक सुनिन्छ भन्ने खालको अब नेप्टाले गरिरहेको छ पुष्करलाई फेरि जितेको थाहा छ नि त होइन अनि त्यो कुराहरू चाहिँ उसले गरिरहेछ काम भएको कुराहरूलाई त चिनिन्छ क्या नचिनेर बाध्य चिन्नै बाध्य पर्छ नि जति धेरै काम अस्ति गरेको चुनावमा त्यो ठुलो कुनै राजनीतिक चुनाव जस्तै गुड गुड होइन एउटा सहमति हुनुपर्ने हो नि त कलाकार कलाकारभित्रको कुराले नउठौँ है यो गर्दा प्यानल प्यानल थियो एउटा मेसेज पनि ऊ जान्छ एउटा सहमतिमै जाउँ है भन्दा राम्रो कुरा हो नि त्यहाँ प्यानल प्यानल हरेकको प्यानल प्यानल तैँले जित्तिस मैले जित्दै पुरै राजनीतिक जस्तो चुनाव भएको थियो एउटा मैले लागेको कुरा यहाँलाई पनि सेयर गरिहाले जस्तै कलाकार सङ्घको चुनाव भयो अस्ति होइन त्यो चुनावमा चाहिँ त्यतिका कलाकारहरू सहभागी हुनुभयो त्यत्तिका प्यानल प्यानलमा उठेर चाहिँ त्यहाँ त्यत्रो चलखेल भयो होइन जित्नुभयो कोही भयो तर चुनाव पछि कुनै कलाकार कलाकारसँगको कार्यक्रममा हेर्नुहोस् कलाकारै आउनुहुन्न पुग्नुहुन्न अनि यो के हो यो तपाईँलाई अघि सही भन्नुभयो उहाँहरूले पनि आफ्नो काम गरेर देखाउनु पऱ्यो नि चिन्हलाई त उहाँहरूले पो देखिरह्यो गरिरह्यो भने चला चलचित्र कलाकारितासँग सम्बन्धित भनौँ न चलचित्र क्षेत्रसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू छन् सबैलाई सं� के भन्नुहुन्छ त तपाईँ गर हो यसरी चिनिन चिन्नलाई चाहिँ यस्तो गर्नै पर्दैन तपाईँहरूले यदि राम्रो काम गरेर अथवा काम गरेको हो भनेदेखि चाहिँ अटोमेटिक चिनिन्छ क्या चिन्न बाध्यै पारिन्छ यस्तै कुरामा दाइहरूले भन्नुहुन्छ अर्को भन्छ बाहिर यत्तिकै पर्सनली हिँड्दाखेरि चाहिँ कुराहरू सुनिन्छ होइन फलानाले आज यो गरे गरेर फलानाले यो गरेर यो खालको गतिविधि छ यो खालको काम गरेर चाहिँ यो प्रोग्राम गर्दैछ भनेर चाहिँ आकुआई गरेपछि त त्यसलाई चिन्नलाई नि यो याद गरिराख्नै पर्दैन क्या अटोमेटिकै चिनिन्छ नि के त अब उहाँलाई सन्देश चाहिँ काम गर्ने काम गर्नु पऱ्यो तपाईँहरू यसरी आउनुहोस् कि तपाईँहरूलाई जसले पनि चिनिहाल्छ होइन तपाईँहरूले काम गर्दै राम्रो काम गरेको हो भनेदेखि चिन्छ राम्रो काम गर्न सक्नु भएन भनेदेखि फेरि यस्तै अर्कोपल्ट गर्दा पनि को पो उहाँ भन्ने हुन्छ होइन र ल बिपिनजीको तर्फबाट सबभन्दा सुझाव चाहिँ के आयो भने जति पनि सङ्घ संस्था छन् हाम्रा जस्तै हरेक एकजना कलाकारले कलाकार सङ्घका पदाधिकारी चिन्नु भएन अरू हाम्रा चलचित्र कर्मसँग आबद्ध अरू सङ्घ संस्थाका अध्यक्षहरूलाई चिन्नु भएन र उहाँको के धारणा रह्यो भनेदेखि चिनिने काम गर्नुहोस् अनि हामी चिन्छौँ भन्नुभयो यही त चिनिने काम गर्नु चिनिने काम गरेपछि आफै चिनिन्छ जति अब आज हाम्रो अर्को सेगमेन्ट जुन छ कुन रूपमा चिन्नुहुन्छ त्यो छैन हजुर हामी सिधै धर्म सङ्कटमा जान्छौँ वरिष्ठ अभिनेताद्वै निर शाह कि हरिवंश आचार्य हरिवंश आचार्य आचार्य प्रसाद वान कि अभिनेत्री नम्रता श्रेष्ठ कि प्रसाद टू की अभिनेत्री के की अधिकारी। के, की अधिकारी। के, की अधिकारी। के अधिकारी के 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 अधिकारी अधिकारी तपाईँका दुई जिग्रीहरू अनुराग मानसिंह कुवर कि दिपेन्द्र के खनाल अनुराग अनि तपाईँको धेरै छ है दुइटा सम्बन्धहरू अलिकति फरक फरक खालका सम्बन्धहरू हुन् अब यो क्लियर पनि गरिदिइहालौँ अनुरागदा मेरो एकदमै सामिप्यता छ सामिप्यता छ यतिसम्म कि तपाईँका हरेक डिसिजनहरू उहाँले गर्नुहुन्छ अरे त्यस्तो होइन अब हामीसँगै भक्त हिसाबले थाहा हुन्छ अनि सर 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 कुन फिल्म खेल्ने गर्नुहुन्छ सरसल्लाहहरू चाहिँ गर्छौँ सरसल्लाहहरू गर्छौँ यसरी निर्धारणै गर्नुहुन्छ मैले कुन खेल्ने भन्ने कुरा चाहिँ होइन किनभनेदेखि यतिसँग पैसा यतिसँग यो पछिल्लो समयमा चाहिँ सेयर हुन्छ म यो गर्दैछु अथवा यो गर्ने यो क अथवादेखि के काम गर्दा अरू पनि कुरा यो मात्रै होइन कि यो फिल्म र यो मात्रै हुँदैन अर्को पनि घरासी कुराहरूमा पनि एउटा चाहिँ नजिकबाट मैले सरसल्लाहहरू चाहिँ लिने गर्छु र उपयुक्त सरसल्लाहहरू दिने पनि गर्ने दिने गर्नुहुन्छ त्यही त हामीले त्यही सुनेको थियौँ कि तपाईँका यावत निर्णयहरू फिल्म खेल्नेदेखि लिएर पैसा पारसमिक कुरा समेत चाहिँ होइन त्यो त्यतिसम्म होइन दादा दादासँग एकदम क्लोज छौँ र हामी सेयर हुन्छ कि कुराहरू चाहिँ सँगै भइसकेपछि अटोमेटिक आज मैले योसँग कुरा गरेँ अथवा योसँग भेटेँ यो खेल्ने निर्णय गरेँ होइन अथवा यो आइरहेछ भन्ने खालको कुराहरू त जो जो नजिक छ अनुर दादा मात्रै नभएर सफल केसी प्रदीप गुरुङहरूसँग पनि मेरो त्यो जान्छ म यसलाई फ्लिप गर्छु अनुराग मानसिंह कुँवर र के खनालमा म तपाईँले अनुराग मानसिंह कुवर छान्नुभयो यसलाई मैले फ्लिप गरेँ निर्देशक द्वै के खनाल कि सुदर्शन थापा एउटाको सुटिङ गर्न जानु छ एउटाको रिलिज छ त्यही भने सुदर्शन थापा सुदर्शन थापा बहुत एकदम गाह्रो गरे भन्नुभयो होइन सुदर्शन थापा सोचेँ नि <laughs> त दुबईमा अब अहिले भनिरहेछु होइन त्योहरू सबै कुराहरूले तपाईँले यतिका निर्देशकसँग काम गरिसक्नु भएको छ हजुर होइन सुदर्शनजीसँग पहिलो सहकारी पहिलो सहकारी हो नि त त्यो भएर पनि के भन्नुहुन्छ त त्यो दिवेनभाइसँग त मेरो थर्ड टाइम गरिरहेछु उहाँसँग त फर्स्ट टाइम गरेर फर्सियो नि त के त सम्भावनाको दृष्टिकोणले या निर्देशकीय क्षमताका आधारमा तपाईँले काम गरिसकेका निर्देशकहरूमा वान टू थ्री ऱ्याङ्क दिनुपऱ्यो कसरी दिनुहुन्छ नम्बर वानको तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोणमा प्रदीप भट्टराई प्रदीप भट्टराई नम्बर वान नम्बर टुमा राम बाबु गुरुङ रामबाबु गुरुङ नम्बर थ्री नम्बर थ्रीमा सुदर्शन भनिहालेँ मैले सुदर्शन थापा हजुर अर्को अभिनेता दुवै दयाहाङ राई कि खगेन्द्र लानेङ्ग राई दयाङ्ग राई चलचित्र प्रसाद दुईका निर्माता दुवै सुभाष थापा कि केशव पाण्डे र उहाँ दुइटाकै परिराखेको हो त्यही भएर दाइले कस्तो अप्ठ्यारो पार्नुहुन्छ भने दुवैसँग त्यस्तो खालको यसमा चाहिँ अब एउटा त भन्न पाइन्छ होइन मैले यो यसमा चाहिँ एउटाको नाम लिएर त्यो भन्दा पनि दुइटैको आफ्नो आफ्नो खालको कुरा हो दुवै नै भन्छु म छान्नु पर्यो भने यसमा गाह्रै हुन्छ यसमा नछान्ने के छ अहिले अब केशव पाण्डेजीले सुभाष थापा विरुद्ध मुद्दा हाल्नु भएको छ सही हो मुद्दा वा, हाल्नु उहाँ उहाँहरूको लेनदेनको विषयको कुराहरू हो होइन लेनदेनको विषयमा के कसरी हामीलाई अब त्यो सुरुमा गर्दा पनि केही पनि त्यो थाहा नभएको भएर अब यो बारेमा खासै जानकार छुइनँ म होइन अब पर्सनल्ली रूपमा सुभाषिष पनि एकदमै मेरो क्लोज नै हुनुहुन्छ यत्रो काम गरिसक्यो केशवजीसँग पनि एक खालको चाहिँ उहाँको र मेरो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ त्यसै था? त्यसैले यो चाहिँ धर्म सङ्कट भयो तपाईँले यो धर्म सङ्कट सबै धर्म नै छ म अर्को पेलेर भनिरहेको सबै म त दुइटामा एउटा फ्याटफ्याट भनिरहेको छु नि हो निर्देशक दुवै रामबाबु गुरुङ कि बस्नेत निश्चल बस्नेत निश्चल बस्नेत यसै गरी दुवै आचल शर्मा कि दिपक राजगी। दिपक राजगी। दिपक राजगी। यो पनि मुटोमाथि ढुङ्गा राखी बोल्नु परेको छ होइन त्यो होइन दाइ त मैले काम गरिरा मेरो त सबै कुरा उ भएको दाइ नै <laughs> मैले सधैँ भनिराखेकै दाई हो नि अहिलेको अवस्थामा अब तिपा राजगिदाई पनि फेरि उहाँ पनि मेरो आदरणीय दाई नै हुनुहुन्छ एकदम मिल्ने र नजिकबाटै हो उहाँसँग पनि मेरो सम्बन्ध फेरि अब जाँदा जाँदै जा एउटा पुरस्कारका लागि प्रश्न छ र यो चाहिँ जनहितमा जारी प्रश्न हो यो चाहिँ क्यान्सर सम्बन्धी प्रश्न छ र यसलाई चाहिँ भक्तपुरको नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले स्पोन्सर गरेको छ मुखको क्यान्सर मुखको क्यान्सर आजकल चुरोट खैनी नखानेहरूमा पनि बढ्न थालेको छ अध्ययनले त्यसै देखाएको छ यी मध्ये कुन चाहिँ कारणले बढेको होला कफी सेवन चक्लेट सेवन र वायु प्रदूषण वायु प्रदूषण गराउनु होइन मैले यसो आफै गरेँ अब चुर नखाने ऊ नखानेलाई भनिसकेपछि त वायु प्रदूषण त होला पक्कै पनि होइन अरूले त सबैलाई फेरि कफी खाने भन्दा कफी खाने भनेर आउँथ्यो होला अहिले अध्ययनले के देखाएको छ भने हजुर वायु प्रदूषणले गर्दाखेरि चाहिँ मुखको क्यान्सर बनाउने गर्छ सुर्तिजन्य पदार्थको प्रयोगले चाहिँ जोखिम बढाउँछ जोखिम बढाउँछ र वायु प्रदूषण थपिँदा चाहिँ दोब्बर जोखिम हुन्छ त्यस्तो अध्ययनले बताएको छ हजुर र तपाईँले वायु प्रदूषण भन्नुभयो एकदम सही उत्तर त्यसका लागि चाहिँ तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट एउटा टोकन अफ छ छु थ्याङ्क यू यू सो मच गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट हजुर यू चाहिँ यसै गरी सप्त ऋषि आयुर्वेदको तर्फबाट यो प्याक यो, यो यो आ, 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 नया आ, यो नयाँ प्याकमा आएछ पहिला पनि मैले यो पाएको थिएँ हजुरकै सो सोबाट लगाएको थिएँ त्यो एकदमै त्यो मसाजहरू गर्नको लागि चाहिँ एकदमै राम्रो लाग्यो र कपालहरू पनि आउने भन्ने कुरा त त्याङ्क यू श्री तेललाई पनि यसै गरी एसियन कम्पनीको फाइन मसाला छ यो एसियन स्पाइसेस एन्ड फुड प्याकेजिङ उद्योग मोरङको तर्फबाट तपाईँको मोरङ मोरङके हो मोरङको तर्फबाट मोरङवासीलाई थ्याङ्क यू थ्याङ्कयू थलाएको रहेछ थला आठ मोरङ मेरो नजिकैको पर्छ अब के छ के भनाइ छ जाँदा जाँदा चाहिँ अब यही मेरो चैत चौबिस कति बाटो चाहिँ प्रसाद दुई प्रसाद दुई आउँदैछ मेरो मात्रै नभएर म मा अभिनय गर्ने एउटा पनि म म पनि हो अर्पण पन थापा दाई हुनुहुन्छ के के अधिकारीजी हुनुहुन्छ र अरू पनि अन्य थुप्रै प्रकाश घिम्रे लगायत हाम्रो महेश त्रिपाठी लगायत चाहिँ अरू पनि धेरै धेरै कलाकारहरू त्यसमा हुनुहुन्छ यहाँहरूले चाहिँ प्रसाद वान पनि हेरिसक्नु भएको छ पक्कै पनि भनेदेखि पनि यो ठिक छ यो टु हो नहेर्नेको लागि पनि यो एउटा चाहिँ नयाँ फ्रेस कथा हो त्यसैले चाहिँ यो हेरेर मलाई जसरी अगाडिको मुभीहरूमा चाहिँ साथ दिनुभएको छ चा। यहाँहरूले चाहिँ यसमा पनि दिनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छु र सबैलाई चाहिँ धेरै धेरै धन्यवाद पनि धेरै धेरै धन्यवाद कार्यक्रममा हेरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू थ्याङ्क यू सो मच भाइ यहाँलाई पनि धेरै धेरै धन्यवाद यदिन जेलुक हाम्रो गफ सुनिदिनु भयो अब के कस्तो लाग्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपियुनएची भने हेर्दै रहनुहोला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् सबैको जय होस् Subedi Show. It's an AP One presentation.